आज दाजुभाइ Noah, what do you want? अब नेपाली त हो होइन अब हातले नखाइ त अब परम्परा नै भएन सुँगुरको खुट्टामा त अरू सब्जी त छुनै मन लागेन त टमाटरको चट्नी त सुरुन्दै गरेको छ है साथीकोमा सर्नु हटेछ अरे कता म त त्यहीँ अर्कै आए पनि ए सघाउनु त आएको होला ए म त
I
दामी भएछ नि सुपर भएछ म त छुइनँ नि यिनीहरू त्यसै अब टमाटरको चट्नी है एकदम दामी अब प्रदीपले खाएन अब म चाहिँ ट्राई गर्नु पऱ्यो कस्तो रहेछ त्यसै चौधरी पनि दामी रहेछ तर अब कम्पेयरमा चाहिँ सुँगुरको त सुँगुरको भइहाल्यो ए वान भएछ अब आज बिनाले बनाएको सुँगुरको मासु चाहिँ यस्तो मिठो रहेछ कि साँच्चै मिठो रहेछ साँच्चै मिठो त मैले चाहिँ यो दुइटा चाहिँ कुनै पनि छुइनँ हो अस्ति सुँगुर खुट्टाको मासुमा मात्रै एकदम सुप खाइदियो है हेप्पी भएछ ए वान ए वान अर्को बाजी अर्कै आइटम लिएर आउँछौँ नि हाम्रो फेरि धन्यवाद।